घाट झैँ भएछ पुरै गाउँ, भएछ पुरै गाउँ। झुकिएर हो आए कि अर्कै ठाउँ, आगनीमा वनमा राको वन। कतै पानी हो पाउँदिन सही शब्द, यो बस्तीका मान्छे कता छन्। मैले चिनिन, तिमीले चिन्यौ र? मैले त आँखै धमिला देख्छु, आँखै देख्दिनँ, कानै सुन्दिनँ, मैले झन् के चिन्दिनँ नि अब। होइन, हजुरको हो र हामीले चिनिनौँ बाबु। म पनि सानै थिएँ, मलाई त्यति याद त छैन। सानै छँदाखेरि आमाले मामा घर जाने भनेर मलाई यहीँ लिएर आउनुहुन्थ्यो। मैले हजुरआमालाई त चिने, हजुरलाई चाहिँ चिन्न सकिनँ। बकाले भान्जी छोरो हरा थियो, त्यही हो के को कान्छ। ए हो हो हो, मलाई त्यस्तै लाग्यो। नाम के हो नि बाबु तिम्रो? मेरो नाम राम हो। ए हो त के नि कान्छ हो क? रामै भन्छ क्या कान्छ हो हो, रिउँदै घुम्दै आउँछ भन्टो क हेराउनेले त। ए बरै भान्जीले सोकै सोकमा ज्यान फाल्यो। के भन्नुभएको? हो बाबु, तँलाई हराएपछि तेरा बाबाले केटी बेच्छ भनेर झेलमा पनि परेको। गरेका डाँडामा कोही छैनन् बाबु, सबै बसै सरे गए। बगालेको डाँडो रित्तै छ, कोही छैनन्, कोही नहुँदैन, तेरी आमा एक्लै बसेकी हो। बाबुको खबर त्यस्तो, तनमा भेटिँदा यहाँ आएर बसी थिए, मनमा पिर छँदै थियो। सबैले ननाबाट सुना होला, त्यहाँ उसलाई पिर पर्न गयो। त्यहाँ तलको पिपलको बुट्टा गएर झुन्ड्याएर मरिछ। मलाई केही थाहा थिएन, केटी बेचेको भनेर तेरा बाबालाई झेलमा हाले, तेरी आमा झुन्ड्याएर मरि। बगालेमा अलिअलि तेरा दाजुभाइ भएको नि सबै मधेसतिर गए, कोही छैनन्। केटी बेचेको भनेर तेरा बाबालाई झेलमा हाले, तेरी आमा झुन्ड्याएर मरि। अब कोही छैनन् तेरो भन्ने। बगालेमा अलिअलि तेरा दाजुभाइ भएको नि सबै मधेसतिर गए, कोही छैनन्।
खानु मलाई मारो अनि बडा बडा डल्ला खाएर बसो। त जेठी नि जेठी बहिनीहरूलाई मिलाएर राख्न नसक्ने एउटा दुईटा मरि नि हुन्थ्यो। खानु मलाई मारो अनि बडा बडा डल्ला खाएर बसो। हिजो हेराउन गएको ज्योतिषले भने अझ एउटी लेखेको अरे भाटिया तँ कस्ती पर्ने फेरि। हक्कै पारिदिएन टाउको त हेर त रौतै रौतै भयो। जब एउटा लुङ्गी ल्याइदिन्छु भन्दा त कति खुसी भई थिए। उसकै नाममा तराईमा घर घडेरी, घाँटीमा बिहेमा लगाएको पोतेको ठाउँमा 2 तोलाको सुनको सिक्री लगाउँदा कति खुसी होली झन्। आजसम्म मैले कठोर काम गरेँ, मिठो चोखो नखाएर पैसा जम्मा गरेँ। यो कुरा उसलाई कहिले थाहा दिइनँ मैले। तर म भोकै बस्दा ऊ पनि भोकै बसी। त्यसकी दिदीले टिको लगाउँदा मलाई जीवनभरि पुग्ने गरी भनेकी थिए। तर अब तराईमा त्यसकै घर अगाडि घर बनाएपछि मुखभरिको जवाफ दिनेछु। धैर्य गर्नुपर्छ, दिन त गरिबका पनि आउँछन्। पुतली, ओ पुतली, होइन कता गइछ? दैला चापी लगैछ, कता गइछ यो? ए साँच्चै म त उसको मायाले कति बेला भेट मन र हतानी त यहाँ आएँ। उसलाई त मैले माइता लगेर पो छोडेर छुकुनी गाँठे। अब यत्रो उकालो धाएर आएँ, फेरि यो उकालो ओह्रालो गर्नै पर्ने हो। ए साँच्चै बाख्रा पाडाहरू मरि क्या हो? के गरेछ हो? के गर्नु, यत्र दिन भोकै बसिहाल्यौ, खा अहिले। धन्न ओह्रालो थियो र 2 घन्टा आइपुगियो गाँठे। नत्र त अब उकालो मुखो जाँदा ठ्याक्कै 5 घन्टा लाग्छ। यस्तो नमस्कार जेठन साहब। नमस्कार नमस्कार। अब भारीसित हो भने त कति समय त। अब यस्तो बाटो छ, बाबुबाजेले नि पहिला यता कतै लिएर राखे भए त जाति हुन्थ्यो नि। पहिला त उतै छ भन्नुहुन्थ्यो स्वर्ग। यसो 2-4 दिन मधेसतिर गएर आएको ज्यानले सुख खोजे जस्तो छ जेठन साहब। अनि खै त पुतली यताउता कहीँ देखिन्न नि त।
कहाँ छन् त? होइन के भनेको बहिनी त हिजो गएको यहाँबाट त। जेठन साहब पनि ठट्ट गर्नुहुन्छ। म उहाँ बुटोल जाँदाखेरि यहीँ माइत छोडेर गएको थिएँ त, आउँदाखेरि लगेर जान्छु भनेर। अहिले फेरि म घरबाट झर्दैछु, घरमा नि छैनन्। नमस्कार दिदी। खै जाने बेला यो चिठी र पत्ते दिएर जानुभयो। चिठीमा के लेख्नु भयो खै हेर्नुहोस्, हेरेपछि थाहा हुन्छ। मलाई माफ गर, जति बिताएँ तिमी। अब यसरी बिताउन सक्दिनँ। म तिमी जस्तो नक्कली लाउरेसँग होइन, साँच्चीकै सक्कली लाउरेसँग बिहे गरेर जाँदैछु। उसको तराईमा घर छ रे, सायद म उतै हुन्छु होला। मेरो खोजी गर्ने कोसिस नगर्नु। मैले तिम्रो केही पनि लिएर गएकी छैन। बिहे गर्ने बेलामा एउटा घाँटीमा पोते लगाइदिएका थिए, त्यो पनि यही चिठीसँग। मान्छे जति मधेसमा खाजिए हो, मधेसमा खाजिए गाउँरीति हो, बारिनी बाजिए घर भत्केर पाती पलायो बाटै छैन हो, धारानी भत्केका देखेर यो छाती जलायो। बाटै छैन हो, धारानी भत्केका देखेर यो छाती जलायो। आजबाट तिमीहरूलाई घाँस पानी गर्ने मान्छे कोही आउने छैन। यत्तिकै बाँधेर छोडे भने तिमीहरूको सराप लाग्छ मलाई। त्यही भएर फुकाएर छोड्दैछु। तिमीहरू कसैको डर नमानेर जसको बारी खरोरीमा गएर चरे पनि हुन्छ, रात परे यही भकरोमा आएर बस्नु। गल्ती मेरै थियो। तँलाई मन पराएँ, बिहे गरेँ। लामो समय कठोर रातहरू मसँग बिताइस्। जब हाम्रो जीवनमा सुनौलो बिहानी आउँदै थियो, तैँले बाटो मोडिस्। हुन त लाउरे पाएकी छु भनेकी छस्। तेरो त अब स्वर्ग जस्तो जिन्दगी सुरु भयो। तैँले त जाने ठाउँ भेटिस्, तर मेरो कहाँ छ जाने ठाउँ त बिना। दाई नमस्कार। नमस्कार। तपाईँ मङ्गल दाई होइन र? हो। दाई यो गाउँमा के भएको यस्तो? सबै बारी खरबारी घर आँगन सबैतिर बनमारा उम्रेको छ। मान्छेहरू कोही पनि देखिन मैले। पुरै बस्ती खाली छ। के भएको दाई? यो गाउँमा मैले तपाईँलाई मात्रै देखेँ, के भयो यस्तो? हो, यहाँ यस्तै छ। किन? मैले तपाईँलाई चिनिनँ नि। को हो तपाईँ? कहाँबाट आएको? म अलि तनावमा छु, काम भयो फटाफट भने हुन्छ। न मलाई आएको ठाउँ थाहा छ, न मलाई जाने ठाउँ थाहा छ दाई। कुहिरोको काग झैँ रन्थनी रहेको छु यति बेला।
तँलाई थाहा नभएर कुन तेरा बाला थाहा हुन्छ? हँ? यहाँ तनाव भइरहेको बेला के कुरा गर्छ? कहाँबाट आएको के कुरा हो? गइहाले यहाँबाट। एउटा कुरा सोध्न आएको हुँ, उत्तर पाएँ भने जान्छु। के कुरा गरिहाल। तपाईँकी बहिनी सीता सीता यहाँ आएकी छन् कि भनेर। सीता मेरी बहिनी यहाँ आएकी छन् कि भनेर। मेरी बहिनी कहाँ छन्? हाँ, मेरी बहिनी कहाँ छन्? मेरी बहिनी हराएको धेरै भयो। बहिनी हाँ, मलाई थाहा छ होइन? भन् कहाँ छन् मेरी बहिनी? ल सरी। मेरी बहिनी सीता कहाँ छन् थाहा छ? मेरी बहिनी सीताको नाम सुन्दा बित्तिकै म अचानक आवेशमा आएँ। मलाई माफ गर यार। मेरी बहिनीको नाम थाहा छ? मेरी बहिनी कहाँ छन् थाहा छ तिमीलाई? मैले हात हालिहालेँ, माइन्ड नगर है। ल सरी है, सरी। म उनीसँगै यो गाउँबाट सानै छँदाखेरि भागेको राम हुँ। उनी कहाँ छन्, कहाँ गइन् भन्ने कुरो मलाई केही पनि थाहा छैन। ए सिधै कुरो गर। घुमाएर कुरो गरेको मलाई मन पर्दैन। सिधा कुरो गर। त्यहीँबाट कता गइन् भन्ने कुरो मलाई थाहा भएन। नाटक गर्छस्? त्यसपछि कतै यता आइछन् कि भनेर खोज्न आए। नाटक गर्छस्? मेरी बहिनीले त होइन कहीँ बेचेको हुनुपर्छ। तेरो बाउ पनि चेलीबेटी बेचबिखनको आरोपमा अहिलेसम्म जेल गएको छ। तँ पनि त्यही बाउको खुन होस्, तँ भित्र नि त्यही खुन छ। तैँले मेरी बहिनीलाई बेचेर यहाँ नाटक गर्न आछस्। होइन के आराम लाग्नुको भने मर्न। हाम्रो देशमा पुलिसले आत्महत्या गर्न लागेपछि जनताको के हाल होला? म पुलिस केही पनि होइन, छोडिदिनुहोस् मलाई। चुप लागेर हिँड्नुहोस् त पहिला। तपाईँ के हो भन्ने मलाई थाहा छ नि। यहाँबाट खसेपछि त गइहाल्यो नि सर। ज्यान फर्काएर ल्याउन सकिन्न? सकिन्छ र? सकिन्न नि सर। हिँड्नुहोस् जाम। एकछिन यता पसौँ सर। मैले चिनियो ठाउँ हो, फरकै पर्दैन का। हेर्नुहोस्, मैले कुरो बुझेँ। पिर सानो रहन्छ, बहिनीको खोजी त गर्न पर्यो। तर पहिला गएकी सुहानीकै लागि ज्यान फाल्न त भएन का। हेर्नुहोस् सर, त्यो पुतलीको दिदीले यति वचन लाएछ नि मलाई लफङ्गो भनेर गरिब भनेर हेपी नि जुन मैले गरेको छु सर। अब त्यसकै अगाडि गएर, त्यो पुतलीका अगाडि गएर त्यसकै घर अगाडि मैले बिल्डिङ ठडाएर बस्छु सर। पैसा खनाउँछु सर मैले त्यहाँ। हो, यस्ता कुरा पो गर्ने हो र? मर्ने कुरा गर्ने? मृत्युको मुखबाट फर्काएकोमा तपाईँलाई धन्यवाद। यो गुण मैले कहिले तिर्न सकिन्छ छैन। हे, के कुरा गर्नुको? तपाईँको गुण मैले तिर्न सक्छु। पहिला जुन तरिकाले मलाई बचाउनु हो नि, मेरो जारले अहिलेसम्म थाहा छ तपाईँलाई। मलाई त्यो पोखरा कसरी चोबेका, त्यो हिलाम्मे बनाएर त्यो गुण तिर्न सक्छु मैले? सक्दिनँ। तपाईँको कारणले म बचेको, बुझ्नुभयो? त्यो त हो, तपाईँले बचाउनु हो का मलाई? यो पनि सही हो। यस्ता कुरा बिर्सन्न का मैले?
आज हाम्रो जाने हो चट्ट कुखुरो काट्ने हो लोकल यहाँबाट अलिकति लहरजाम यति च्याप्प आज राम्रै तरिकाले मेरो घरको दर्शन गराउँछु तपाईँलाई। होइन जानेर सर? ए पिर नगर्नुहोस् न तपाईँले, म सघाउँछु नि। ल सर, मेरो महल यही हो। पसिना निकालेर हड्डी घटेर बनाएको घर होइन। अब गाउँका सबै मधेस चापे हेर्नुहोस्, यसो अब छोडे घरमा यसो आगो पुत्याइदिउँ भनेर बसेको छु। हेर्नुहोस्, भनेपछि तपाईँ एक्लै बस्नु भएको छ यो घरमा? कहाँ एक्लै भन्नुहुन्छ? छोडी बुढी छन्, जसले घर छोड्छ ठ्याक्कै आगो पुत्याइदिने हो। घर छोडो त मैले बिहा गरेँ क्या, त्यस्तो आदत। अब के यार नि, अब भन्नेले पाताकी बुढा नि भन्छन्, के यार आदत परो। यहाँ कान्छी बुढीसित बसेको छु, बानी बिग्रो सरे। हेर्नुहोस्, यो पहिलेको बाजे बराजु त होइन, अलि पछि गएर चाहिँ मेरो आदत बिग्रो क्या। हेर्नुहोस्, कसैले घर छोडाउने त्यो घरलाई खाली नराख्ने भनेपछि त मैले बिहा गरिदिनु पर्यो। सबै पैसावाला तराईतिर झरे, अब ठाउँ ठाउँमा बुढीहरू राखिदिएको छु बिहा गरेर। यहाँ कान्छी बुढीसित छु छ, कान्छी बुढी भित्र छन्, कान्छी बुढीसित छु। साह्रै जाडो पनि भयो। हेर्नुहोस्, कान्छीसँग बस्दा अरू रिसाउनु? अरू त चित्त बुझाउन पर्यो क्या नि, भने तेरो कालो मुखुनी रात पनि पर्यो। अलिअलि अब यसो होटेलमा नास्ता पनि गरियो। ल आउनुहोस्, पुसमाघको जाडो साह्रै जाडो भयो, आउनुहोस् भित्र। आज तपाईँलाई सुत्केरी पथी काटेर खुवाउँछु तपाईँ। कस्तो त्यो सुत्केरी पथी भने? सुत्केरी पथी भनेको फुल काटेर ओथरा बसेको। अन्डा लिन्छौ? अन्डा होइन, अन्डाको बाहिरको बोक्रा तिमीले खालाउ, भित्र त चल्ला हुन्छ नि चितार। कुरो बुझ्यौ? चल्ला पनि खालाउ। ल सर, मैले पत्लुन फेर्छु, एकछिन पर्खनुहोस् है। कान्छी, ए दुलै कान्छी हो, मैले पाहुना लिएर आएको छु। तिमीले आगो ढक्रल्ल बनाऊ, सुत्केरी पथी पोला। हे भगवान्, यो मान्छे कहाँबाट आयो त नि यहाँ? अब के गर्ने होला हे भगवान्? होइन है, तेरो लौनी यहाँ सिमुल्दै बसेछ। परपुरुषसित आँखा लाउने के हो यो पारा? यस्तै जालो हो नि। यहाँ भक्कर नयाँ सयाँ भन्दिनँ मैले, नकआउट गरेर 7 ओडीमा एन्ट्री गर्न नपरोस्। अनि तपाईँ नि तपाईँ के हो पारा तपाईँको? मेरै घरमा आएर मेरै स्वाइनलाई तपाईँले आँखा लाउ, तीर जस्ता आँखा बनाउने, यही हो पारा? आँखा निकालेर गुच्चा खेल्न नपरोस्। मलाई सल्लाउन्न यस्तै, बुझ्नुभयो? यही तालो हो नि, भोलि जे होला होला काटेर छोडिन्छ। राम्री सुहानी हुनु पनि, ल्याउनु पनि, बिहा गर्नु पनि बडो टेन्सन गाडे। यो टेन्सन बोकेर यो धरतीमा बाँच्नलाई अलिक गाह्रै पर्ला। अरे सर, तपाईँलाई सुहानी नै चाहिएको हो भने 6 ओडी छन्, 5 ओडीमा रोजेर लानुहोस्, कान्छीमा आँखा नलगाउनुहोस्। बुझ्नुभयो? यही चाल हो नि, जे होला होला भोलि के हुन्छ मलाई थाहा छ। ल सर, खोपिया बिस्तारा लगाइदिएछ, रेडी छ?
गएर पल्टिनुहोस्, घस्किहाल्नुहोस्, आधा रात काट्नुहोस्। खोप्मिया बिस्तारा छ, हाम्रो बिस्तारा तयार छ। ल एउटा सुत्न उठिहाल्नुहोस् यहाँबाट। के गरेको? एकछिनपछि थाहा पाउँछस् के गरेको। छोड्नुहोस् मलाई, छोड्नुहोस्। होइन के हो यो? खुट्टा तल झार। त्यही त असै साहब, मैले कुरै बुझेँ होइन। कुरो के हो? के भयो? नेपालको कानुनको उल्लङ्घन गर्दै बहुविवाह गरेको छ यसले र हदैसम्मको सजाय भोग्नुपर्छ यसले। तब देख्छ यसको बाउको बिहे यसले। ल, बाउको बिहे त पहिले देखिसकेको छु नि। देखेको मात्रै हो र? जे होला होला भनेर आफै केटी माग्न गएर बिहा गरिदिएको पनि भएको। अहिले त खतरा चल्दैछ बुढाको। चुप! उसको जेठी श्रीमती कहाँ छ? ओए, कहाँ छ तेरो जेठी सुहानी? ए हजुर, हेर्नुहोस् न, न सौतासँग मिलेर बस्ची, न पहिला जान्छी। बरु कोही छ भने यसो मेसो मिलाइदिनु न, जारी सारी खोज्दिन। चुप! प्रहरीसँग जिसिन्छस्? कस्ती छ भनेर सोधे मैले? कहाँ छ भनेर सोधे हो? कान्छाबाको गटेर खाली छ के रे, त्यहीँ लहर राखिदिया हो। अनि कान्छी चाहिँ किन बिहा गरे? ए सर, एउटा गीत छ नि, करिमामा लेखेको कुरा मेटाएर मेटिन्न हजुरा, त्यस्तै भयो का सर। भाग्य छौडी लेखेको रहेछ, ज्योतिषीले नि ठ्याक्कै पुऱ्याओ सर। अनि छछौदी भागीमा लेखेछ भने छड्ने बिहा गर्छस्? ए असै साहब नि गरिसके नि, अब त चल्लीतिर लाउने। ए त्यसो भए कुरो निकै गम्भीर छ। अनि तपाईँले चाहिँ किन लिएर आउनुभयो उसलाई? यसकी कान्छी श्रीमती मेरी श्रीमती हो। ठुला ठुला सपना देखाएर ललाई फकाइ गरेर फसाइहालेछ यसले। सकिस अब एकटा यसलाई ल थुन्दै भित्र। त्यही साहब, मलाई थुनेर गल्ती गर्दै हुनुहुन्छ, अन्याय गर्दै हुनुहुन्छ। मेरो छछौडी सुहानी कसले पालिदिन्छ? हेर्नुहोस्, मलाई थाहा छ तपाईँ धेरै पीडामा हुनुहुन्छ, तर छिटोभन्दा छिटो तपाईँले न्याय पाउनुहुन्छ। न्याय त दिलाउनुहुन्छ असै साहब, तर मेरो जिन्दगी यति तहस नहस भइसक्यो कि अपाङ्ग जस्तै भएको छु म। तपाईँको ठाउँमा म भएको भए पनि यस्तै सोच्थेँ। तपाईँलाई हामीले कानुन बमोजिम सकेको सहयोग गर्छौँ। पहिलेदेखि पछि लागेको बल्ल फेला परिस। ए केटाहरू, तेरो भाउजूलाई लिएर हिँड छिटोसम्म। के भन्छ भाउजू? अनि भाउजू त अनि यत्रो पछि लागेको थाहा छैन तँलाई? बिचाएर भिलेन बन्छस्। भागी आइज छोप्न जाम। म राम। के हो नानी, को हौ तिमी? कहाँ हिँडेको यस्तो बाटोमा? देशमा बलात्कारका घटनाहरू घटिरहेका छन्। रहर छ के हो तिमीलाई? सधैँ म जस्तो मान्छे भेटिँदैन। नाटक गर्नुपर्छ? मलाई त कति डर लागिरहेको छ। हाम्रो देशमा महिला हिंसा बलात्कार जस्तो घटनाहरू कति घटिरहेका छन्। कतै हामीमाथि पनि त्यस्तो घटना घट्यो भने मलाई थाहा छ, म मात्र होइन, तिमी पनि म बिना बाँच्न सक्दैनौ। हेर, यदि मैले भने मान्छौ भने हामी यहाँ नबसौँ, जाम कतै अन्त। कहाँ जाने त? कहाँ छ हाम्रो यहाँभन्दा अन्त जाने ठाउँ? जहाँ गए नि जाम, तर यहाँ चाहिँ नबस्नु। मलाई एकदम धेरै डर लागिरहेछ। ल हुन्छ, भइहाल्छ नि।
गाह्रो भयो है? होइन छैन। मैले भनेकै त छु नि तिमीले धेरै दुःख नगर भनेर, तर तिमी मान्दैनौ। मैले के गरौँ? अनि तिमी एक्लै दुःख गर्छौ कि क्या हो? तिमी एक्लै दुःख गरेको म हेर्न सक्दिनँ। दिदी ए नमस्ते दिदी। नमस्ते नमस्ते दिदी। नमस्ते। कताबाट खुट्टो बिराउ त नि आज? आएकै हुन्छौँ त दिदी समय समयमा। अब म दुखी कहाँ कुर्ची बेन्च केही पनि छैन के र आ बसम गुन्द्रा। ल भइहाल्छ नि दिदी। अनि सन्चै राम्रै छौ? ठिकै छौँ त भन्नु पर्यो नि दिदी। धेरै भयो यतातिर आथेनौ। हेर्नुहोस् दिदी, उनले अब त्यता नबस्ने भनेर साह्रै जिद्दी गरिन्। अलि त्यहाँको समाज पनि ठिक छैन। त्यहाँको उरन्ठेउला केटाहरूले उनलाई अलिकता गलत नजरले पनि हेर्दा रहेछन् कि। त्यही भएर हो दिदी, अब उनको मन त्यतापट्टि बस्ने पटक्कै छैन। फेरि पनि दिदीले हाम्रो लागि दुःख गर्नु पर्ला जस्तो छ। होइन के भयो र? राम्रै थियो त्यता पनि। त्यहाँको समाज ठिक छैन दिदी, हामी त तपाईँसँगै बस्ने भनेर आएको। अब बुढाबुढीले मिहिनेत गरेर कमाएकै छौ क्यारे, जग्गा पनि छ। अब त घर बनाएर बसे नि हुन्न र? यत्रो वर्ष त दुःख गरे दिदी, अब 1-2 वर्ष दुःख गरेर राम्रै घर बनाउने कि भन्ने सोच छ। एकदमै दिदी, अब घर बनाइसकेपछि पहाडमा गएर आमा बाबालाई पनि ल्याउनुपर्छ भन्ने हामी दुईजनाको सल्लाह छ। साह्रै मेहनती छौ, गरेर गरे जस्तै नि भएछ। त्यो त ठिकै छ दिदी। त्यसो भए घर बनाउन्जरी यहीँ सँगै बसौँ। मेरो घरको नि डाँडा भाटा सबै फाटिसक्यो। म पनि तिमीहरूले घर बनाएपछि सँगसँगै बसौँला। कस्तै किसिमको घर गराउँदै हुनुहुन्छ, नक्सा पनि बनाउनु पर्यो, फिल्ड पनि हेर्नु पर्यो। निकै दुःख मेहनतले स्कुल पढ्ने उमेरमा ज्याला मजदुरी गरेर जम्मा गरेको पैसा हो। घर त राम्रै बनाउनु पर्छ सर, होइन र? सबै कुरो पैसाले गर्ने हो। पैसा भयो भने जस्तो पनि गर्न सकिन्छ। हामीसँग भएको पैसाले कस्तो घर बनाउन सकिन्छ त्यही कुरा गरौँ न, हुँदैन र? म पहिला घरको डिजाइन बनाउँछु। मसँग ठेकेदार साथीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि आवश्यक पर्छ भने म बोलाएर कुरा गरौँला। म पनि एउटा सानोतिनो ठेकेदार नै हो सर, त्यो काम म आफै गरौँला। ए हो र? झनै राम्रो भयो। आगामी दिनहरूमा मिलिजुली गरौँला। कति मिठो सपना थियो सर, र पुरा पनि हुँदै थियो। तर हाम्रो खुसीमा दैवलाई डाहा लागेछ। त्यसपछि फेरि के भयो? फेरि उस्तै निराश देख्छु। रिपोर्टमा अहिले पनि केही निस्किएन। डाक्टरले एकचोटि काठमाडौँ लैजान भन्नुभयो, तर ढिला पनि नगर्नु भन्नुभयो। ठिकै छ, काठमाडौँ जानुपर्छ भने पनि जाउँला, चेक गरौँला। चिन्ता लिएर त ठिक हुँदैन नि। के गर्नु त, मैले चाहेर चिन्ता लिएको होइन क्यारे। ढिलो गरेर नि भएन, चिन्ता गरेर नि भएन, सकभर छिटो गरेर जान पर्यो। ठिकै छ, हामी भोलि नै काठमाडौँ जाउँला, तर चिन्ता नल्याऊ, केही पनि हुँदैन। सुन्नुहोस् त, हजुरलाई डाक्टर साहबले बोलाउनु भएको छ, हजुर भित्र जानुहोस् रे। जान्छु ल।
डाक्टर साहब नमस्कार। नमस्कार, बस्नुहोस्। राम भाइ, सीता बहिनीको रिपोर्ट आयो, तर रिपोर्ट राम्रो आएन। त्यही भएर मैले तपाईँलाई एक्लै बोलाएको। सीता बहिनीलाई ल्युक्रेमिया अर्थात् ब्लड क्यान्सर भएको छ। डाक्टर साहब, उपचार त हुन्छ होला नि? राम भाइ, तपाईँसँग पैसा छ भने मात्रै उपचार गराउनुहोस्, तर ऋण खोजेर सम्पत्ति बेचेर उपचार नगराएकै राम्रो। उहाँको पछिल्लो अवस्था ठिक छैन। डाक्टर साहब, यो दुनियाँमा न मेरो उनी बाहेक कोही छ, न उनको म बाहेक कोही छ। उनी बिना म बाँच्न सक्दिनँ डाक्टर साहब। प्लिज उनलाई उपचार हुँदैन नभनिदिनुहोस्। म जसरी पनि पैसा खोजेर आउँछु, उपचार हुन्छ भनिदिनुहोस् है। म जसरी पनि पैसा खोजेर आउँछु डाक्टर साहब, तर उनलाई उपचार हुँदैन नभनिदिनुहोस्। के भयो के भएको छ अरे? मलाई होइन, केही होइन, यतिकै सोचेको नि। के सोच्नु भएको त एक्लै? सीता, 2-4 दिन तिमी यहीँ बस ल। म तिम्रो उपचारको लागि पैसा खोजेर आउँछु नि। के भएको छ र? मलाई म पनि सँगै जान्छु। होइन होइन, तिमीलाई केही भएको होइन कि, तर डाक्टरले म आइहाल्छु नि, किन चिन्ता गरे कि? के म तिमीलाई छोडेर भाग्न सक्छु र? मलाई के भएको छ भनेर रामले त भनेन मलाई। आज माफी सोध्छु डाक्टरलाई। डाक्टर साहब। हजुर। तपाईँले ठुलो गल्ती गर्नुभयो नि। के भएर बहिनी? अಯ್यो, मेरो रोगको बारेमा मलाई नै भन्नु पर्थ्यो नि, होइन र? मलाई काँडा बित्दासम्म सहन नसक्ने मान्छेलाई त्यस्तो कुरा नसुनाइदिएको भए हुन्थ्यो नि। मलाई सबै कुरा राम्ररी भनिसक्यो, तर पनि म तपाईँकै मुखबाट सुन्न चाहन्छु। डाक्टर साहब, भन्नुहोस् मलाई के भएको हो? जिन्दगी यस्तै हो बहिनी, धेरै उतार चढाव भएर आउँछ, जुन सहन पनि पर्छ। रामले भनेकै भए तपाईँले थाहा पाइसक्नुभयो, तपाईँलाई ब्लड क्यान्सर भएको छ, जुन सत्य हो। राम, यदि मलाई केही भइहाल्यो भने के गर्छौ? मर्छु, तिमी भन्दा पनि पहिले।
डाक्टर साहब, मैले सीतालाई भनेकै थिइनँ कि तिमीलाई ब्लड क्यान्सर भएको छ भनेर। सब बर्बाद भयो। मलाई सब रामले भनिसक्यो भनेर सीताले भनिन्, तर हजुरकै मुखबाट सुन्न चाहन्छु भनेपछि मैले भनेको हो भाइ। तर आखिर एक दिन ढिला चाँडै उसले थाहा पाउनै पर्थ्यो, होइन र? तर समय गलत भयो डाक्टर साहब। अब म उनलाई कहाँ खोजौँ? बडो दर्दनाक कथा सुनाउनु भयो सर। रामाराम पहिलोचोटि म यति गम्भीर भएँ। त्यसपछि अरू के भयो सुनाउनुहोस् न सर। त्यसपछि मेरो जिन्दगीमा न बसन्त आयो न पालुवा पलायो। तपाईँ सुन्नुभएको होला नि, आगोमा जलिरहेको लास कहिल्यै पनि रुँदैन। त्यही रुन्छ जसले त्यो लासलाई आगोमा जलाइरहेको हुन्छ। मेरो जीवन कथा सुनेर धेरैले कठै बिचरा भने, तर जति कठै बिचराहरू मैले सुनिरहेँ, मेरो पीडा झन् बढिरहेको छ। अब कसले निकाल्छ त हजुरलाई यो निर्दोष छ भनेर जेलबाट? किन निस्किनु पर्यो र सर? को छ र मेरो बाहिर निस्केर पनि? अब जिल्ला चलान गर्ने कुरा सुनिएको छ। ठिकै छ, म अब सीतालाई बेचेकै हुँ भनेर बयान दिन्छु। बाहिर निस्केर पो के काम छ र मेरो? बेचेकै हुँ भन्छु। त्यसो भनेर कहाँ हुन्छ? तपाईँलाई म निकाल्छु यो जेलबाट, यो निर्दोष छ भनेर। आवेशमा नआउनुहोस् सर, बरु सुनाउनुहोस् तपाईँ के कति कारणले जेल पर्नुभयो? सर हजुरले त सुन्नुभएकै होला के रे, मान्छे दुई किसिमले बिग्रिन्छ। एउटा पैसा मत्ता, अर्को बैसा मत्ता। म बैसा मत्ताले बिग्रे सर। यत्रो जातकले 6-6वटी बिहा गर्ने हो त। अझ सर अहिले त कानुन पनि कडा रहेछ का, एउटी माथि अर्की त ल्याउनै नहुने। ए दुईजना उठ। अब तिमीले यहाँ बस्ने होइन, तिमीलाई अब जिल्ला चलान गरिँदैछ। त्यसपछि अब तिमीलाई कानुन बमोजिम कारबाही हुन्छ। होइन त्यही तिमी आएको यत्रो दिन भयो, जाने कुरा गर्दैनौ। कुरा के हो? तेरा घर आएर बस्ने छैन के? म के को तँलाई टाउको दुखो र? फर्केर आएकी मान्छे धेरै समय भयो, जाने कुरै गरिनौ। त्यही भएर सोधेको। जान्न भने जान्न, तैँले घर लाएर हुन्छ। होइन किन? भान्जाले केही वचन लाएर? भान्जाले मलाई केही भनेको छैन। स्वास्नी एउटा कुकुर्नी जाबार्सेर त्यसरी कल गरेर आइकिम, म अब जान्न। तिमी त गतिल छैनौ। के भनियो त्यही भएर भान्जाले रुचाइन। रुचाएर लप्लित साटे पनि म बस्ने थिइनँ का। हावा पानी राम्रो छैन। 2 दिनमा म खङ्गलङ्गै भए। घाम कस्तो हुने घाम। तिमीलाई मन नपरेर के हेर्छौ त नि? यत्रो गाममा जम्मा एउटा घर छ तिम्रो मात्रै। सबै घर भनमरा पला छन्। के कुरेर बस्छौ र यहाँ? मेरो घर आयो म चाहिँ मेरो सम्पत्ति म कसैको घर गएर बस्ने छैन।
बेसिसकेपछि अब पार्टी उम्रिनु हुन्छ जुबु उम्रिनु हुन्छ मेरो पावन छ अन्जरी म अब कहीँ चल्दिनँ म जान्न कहीँ जान्न अरू कुरो छोडिदेऊ दे तिम्रो इच्छा हो केही कुरो गर्न मन लागेको थियो गरम कि नगरम मनमा गब्बे नराग भन्ने कुरो के हो भन् फटाफट भन् साह्रै कडा छौ तिमीलाई रिस उठ्यो भने नि जा जा नभने मलाई मेरो सेवा गर्ने बस चित्त दुखाउने गइहाल अन्तको रिस लिएर मठे पोख्न पाइन्न हेलो मङ्गल प्रसाद शर्माजी बोल्नुभयो न बोल्दैछु ए अनि हाम्रो भोलि जग्गा पास गर्ने कुरो थियो नि सर खै तपाईँ सम्पर्कमा आउनु भएन कता हुनुहुन्छ हजुर प्रसादजी बोल्नुभयो हजुर म मङ्गल प्रसाद नै बोल्दैछु हजुरको सिक्री तयार भएको छ समय मिलाएर लिन आउनु होला सर चर्पी हग्नको लागि बनाउने हो र त्यहाँ सबै हग्नको लागि जान्छन् तर त गु खान गइरहेछस् गु त मेरो के दोष मैले दुःख गर्ने बेलामा तैँले पनि साथ दिइस् तर फल खाने बेलामा त अभागीलाई अर्को पै चाहियो माइतीको कुरा सुन्दा यो हालत भयो आज खुब धाक लाउँथिस् नि मेरा माइती यस्ता उस्ता भनेर र मलाई भन्थिस् लफङ्गो लुच्चा ना मर्दा केही गर्न नसक्ने भनेर बल्ल थाहा पाइस् तेरा माइतीको चर्तिकालाई के रहेछ मलाई माफ गर्नुहोस् मैले तपाईँलाई चिन्न सकिनँ बल्ल थाहा भयो म तपाईँ बिना बाँच्न सक्दिनँ नसके मोर मोर अर्काले हरमनी पारेकी श्रीमती मेरो ओछ्यानमा लगेर मैले सुताउन त्यो मेरो पुर्खाको इज्जतले स्वीकार्दैन बुझिस् ओहो धेरै समयपछि देखिस् त पप्पु कहाँ गएको थिइस् लाउर गएको थिएँ ए हो र अनि कति महिनाको छुट्टी आइस् त गिरमिटै सबै बोरी बिस्तर बोकेर थाहा नपाए गर्छौ ओ दिदी सन्चै हुनुहुन्छ नमस्कार है ए नमस्कार कहिले आइस अनि दिदी म त यता घरतिर गएर आएको 4-5 वटा घरमा 4-5 बुढी बस्थे आफ्नो दुःख सुख गरेर खाथे अहिले त सबै तालाबन्दी छ दिदी कता गएछन् केही मेलापात गए कि देख्नु भएन दिदी यसो नजर लाउनु होइन घरतिर सबैले आफ्नो बाटो गरे नि बल्ल खाइस मोरा यता सुनो मेरा कुरा बुढा पुराना कुरा पनि सुन्नै पर्छ जन्मेको ठाम्रा आमा स्वर्गभन्दा ठुला हुन् 2 पैसा कमायो भने मधेस झर्ने गाममा केही छैन भन्ने हामी एक भयौँ भने जे गर्न सकिन्छ छातीमा हात राखेर
यो काम छोड्ने छैन भन्ने को छ? कोही छ भने हात उठाऊ। म छु यो रित्तो बस्तीलाई स्वर्ग जस्तो बनाउनको लागि एक थपा रगत रहेसम्म ज्यान दिएर लाग्नेछु। एक थुकी सुकी 100 थुकी नदी हामी सबै मिल्यौँ भने जे पनि गर्न सकिन्छ। यो गाउँलाई स्वर्ग जस्तो बनाउने र मधेस झर्ने काम रोक्ने मसित उपाय पनि छ। भन्नुस् आमा, के हो त्यो उपाय? जडे जान्छु भन्छ त जान्छ। यहाँ गाउँलाई 10 लाख रुपियाँ छोडेर जान्छ। त्यसैले हामीले विकास गर्छौँ। मधेसको 3 मधेस यहीँ बनाउन सकिन्छ। जसले दिन्न हामीले पनि जानै नदिउँ। बसै छरेको कागज पनि हामीले यहीँ रोकौँ। सलाम छ आमाको यो अमूल्य विचारको लागि मेरो, र हजुरहरूले पनि सम्मान स्वरूप आमाको विचारलाई सलाम गर्नै पर्छ। मेरो पनि सलाम छ आमालाई। छछौटी स्वानीहरूले त छोडे बरु अर्की बिहा गर्छु, तर मैले यो गाउँ ज्यान गएनी छोड्दिन। मान्छे जति मधेसमा खाजिए हो, मधेसमा खाजिए गाउँरीति हो, बारिनी बाजिए आगनीमा बनमाराको बन कतै पानी हो पाउँदिन सही शब्द, यो बस्तीका मान्छे कता छन्?